नेपाल सरकार को तर्फबाट स्वास्थ्य मंत्रालय को तर्फबाट हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र महामारी को यो चपेटामा हामी रहेको बेला एउटा सुमधुर बहुत सम्बन्ध भएको हामीसँग धेरै हिसाबले समरूपता पनि भएको मुलुक गुजरातको तर्फबाट महामहिमज्यूले जुन त्यहाँको सरकारको प्रतिनिधित्व गर्दै हामीलाई यो 18 मा सहयोग गर्नको निम्ति सामग्रीहरू उपलब्ध गराउनु भएको छ, त्योप्रति म इजरायली सरकारलाई महामहिम राजदूत मार्फत हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। भोलिका दिनहरूमा पनि यी 18 का विरुद्ध एक आपसमा हामी मिलेरै समाधान गर्ने दिशातिर अगाडि लाग्नेछौँ र यो COVID-19 आफ्नो आफ्नो ठाउँबाट पराजित गरेरै छोड्ने प्रतिबद्धता पनि हामी व्यक्त गर्न चाहन्छौँ। हाम्रो 18 मा सामग्री उपलब्ध गराएर COVID-19 को जोखिमलाई न्यूनीकरण गर्नु, नियन्त्रण गर्नु, नेपाली जनतासँग अप्ठ्यारो परेको बेला इजरायली जनता र इजरायली सरकार साथमा छ भन्ने सन्देश सहित यो सामग्री उपलब्ध गराउनु भएकोमा म नेपाल सरकारको तर्फबाट हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्छु।